वी आर इन मिरिक दार्जिलिङ, अनि यहाँलाई यो प्लेसलाई चाहिँ मिरिक भनिन्छ, अनि कटेज यो ठाउँकोलाई चाहिँ कटेज पनि भनिँदो रहेछ. सो प्रियङ्का दी, कस्तो लाग्दैछ? एकदमै रमाइलो लाग्दैछ. मिरिकमा घरहरू एकदमै सुन्दर सुन्दर घरहरू छ. यहाँ चाहिँ फिल्म सुटिङहरू पनि हुने गर्छ अरे होइन. एकदमै पिस एरिया छ. लास्ट फिल्म सुटिङ भएको चाहिँ नाइन नभन्नु ल, नाइन ल टू होला सायद. आई लाइक दिस प्लेस. अनि एकदमै राम्रो छ. यसको डिजाइनहरू हेर्न सक्नुहुन्छ. एक तल्लाको दुई तल्लाको छ तर एकदमै राम्रो छ. यो साइडमा पनि तपाईँले हेर्न सक्नुहुन्छ. यो ढुङ्गाहरू छापेको छ अनि गार्डनहरू पनि बनाएको छ. अनि दुई तल्ला एक तल्लाको छ यो घर. अनि यो चाहिँ टुरिस्ट लोकेसन हो अनि सबैजना अहिले चाहिँ डोमेस्टिक टुरिस्टहरू नै हुनुहुन्छ, घुम्न आएको हुनुहुन्छ. अनि हामी चाहिँ भर्खर हाम्रो आफन्त प्रेन्सक आफन्तमा गएर खाजा साजा खायौँ. आलुदम खिर, आलुदम खिर है, कस्तो मिठो. तिनीहरू चाहिँ अगाडि छ नि, क्यामराले भ्याउँछ कि भ्याउँदैन हेर्नु होला. अगाडि छ नि, अहिले फोटो खिचिरहेको छन्, यहाँ फोटो खिचिरहेको छन् यी प्रनिसा अनि प्रन्साको दाइहरू. म ब्रदर ब्रदर्सहरू. सो अझै तल छ एरियाहरू, हामी अझ तलसम्म जानेछौँ. यो लोकेसन कताबाट हामी चाहिँ झिल झिल हेर्न जाँदैछौँ. यहाँ फुल वाइट कलर कस्तो राम्रो बाबै. हो नि बाबै. तपाईँ फोन निकाल्नु न. बोटिङ त पोखरा पनि गरेको हो गर्न त. बोटिङ त गरेको पोखरामै धेरै गरेको. कृष्ण पिकनिकहरू खेल्ने स्पट चाहिँ यहाँ मुनि डुपिज नि. पुरै मजा रहेछ नि त, पुरै बजार. माथिको चाहिँ लजेको चाहिँ पहिलाको कलेज हो. यहाँ पनि होला नि ब्रिटिसहरूले पहिले बनाएको चिजहरू. कति कुराहरू क्याथलिक चर्च होइन, घन्टी बज्छ नि टङ टङ टङ. बनिँदै गरेको चाहिँ पोखरामा कतिवटा छ लेक ठुलो छ. आमामा पोखरा त घुम्यो भने पनि लेक नै फेवा फेवा भन्दा बेगनास ठुलो हो. तर फेवा नै घुम्नलाई दुई तिन घन्टा लाग्छ. ए हो, यो त हेर्दै एक साइडमा चाहिँ वरिपरि घुम्नु भन्दा अढाई घन्टा लाग्छ मेरो. ए वरिपरि चाहिँ अढाई घन्टा लाग्छ. हामी रोडबाट आयो नि, बजारबाट ब्रिज थियो नि त्यहाँ. यो पानी चाहिँ मेची खोला बाबा.